Hello students, yesterday we discussed about the theorem number 1 and now the terms to discuss about the theorem number 2. तपाईहरु रेडी हुनुहुन्छ आज त theorem number 2 को लागि? Yes. So आज हामी क्लास 10 को ज्योमेट्री अन्तर्गत theorem number 2 लाई डिस्कस गर्न गइरहेका छौं। र त्यो ज्योमेट्री अन्तर्गत यो theorem number 2 ले के कुरा भनेको छ त्यसलाई हामी पहिला theorem को भनाइ लेखौं and then we will discuss about it. Okay. The area of parallelogram is equal to the double of the triangle. The area of the triangle. एउटा ट्रायंगल को एरिया भन्दा प्यारालोग्राम को एरिया डबल हुन्छ। हामी कन्सेप्टली बुझौं। यहाँ प्यारालोग्राम भनेर मेन्सन गरे तापनि प्यारालोग्राम, रोम्बस, स्क्वायर, रेक्टेंगल all those things यो सबै कुरामा ट्रायंगल को एरिया भन्दा यिनीहरुको एरिया डबल हुन्छ। कति बेला when त्यो सम्झिनु पर्यो when if the both are standing on same base between the same parallel line. दुवै चाहिँ standing on same base एउटै बेसमा हुनु पर्छ कि same base and the between the same parallel line. यो कुरालाई तपाईहरुले ध्यान दिएर हेर्नुस्। कति बेला कुन केसमा चाहिँ प्यारालोग्राम र ट्रायंगल को रिलेशनशिपमा प्यारालोग्राम को एरिया ट्रायंगल को भन्दा डबल हुन्छ त जब प्यारालोग्राम र ट्रायंगल एउटै बेसमा स्ट्यान्डिङ गरेको हुन्छ र एउटै प्यारलल लाइनमा पनि हुनेको हुन्छ। र यो प्रुफ गर्नको लागि हामीले चाहिँ के गर्नु पर्यो त we have to do a two parallel line this and this. यो प्यारलल लाइनमा हामीलाई बनाउनु पर्ने छ एउटा ट्रायंगल अर्को प्यारालोग्राम। सो लेट मी ड्रा one parallelogram. एउटा यो प्यारालोग्राम छ र यही बेसमा एउटा के बनेको छ ट्रायंगल बनेको छ। हामीले यही प्यारालोग्राम र यो ट्रायंगल बीचको रिलेसनलाई दर्शाउनु छ। जस्तै यो ए बी सी डी एबीसीडी नाम गरेको प्यारालेलोग्राम जसमध्येमा एबी सँग यो डीसी भन्ने लाइन प्यारलल छ त्यसैगरी एडी भन्ने लाइन सँग यो बीसी भन्ने लाइन प्यारलल छ। किनकि प्यारालोग्राम भन्ने बित्तिकै हामी के बुझ्छौं अपोजिट साइड शुड बी द प्यारलल अफ द प्यारालोग्राम। र अर्को एउटा ट्रायंगल बन्दै आएको छ जसको नाम अब डी भन्ने हामीले यसको नाम चाहिँ ई भनेर मेन्सन गर्छौं ई। अब हामीले यहाँ शो गर्नु छ हामीले यहाँ अब चाहिँ शो गर्नु छ तपाईको यो ट्रायंगल र प्यारालोग्राम को रिलेसन। नर्मली बुझ्नुस् थ्योरम एक्जाममा यसरी पनि आउन सक्छ व्हाट इज द रिलेसन बिट्विन द ट्रायंगल एन्ड द प्यारालोग्राम स्ट्यान्डिङ अन सेम बेस बिट्विन द सेम प्यारालेल। नझुक्किनु होला एउटै बेसमा रेक्टेंगल होस् ट्रायंगल होस् रेक्टेंगल होस् प्यारालोग्राम होस् रोम्बस होस् स्क्वायर होस् यी सबैको रिलेसन ट्रायंगल को भन्दा डबल नै हुन्छ यदि दुवै एउटै बेसमा र एउटै प्यारालेलमा छ भने। त त्यसका हामीले प्रुफ गरेर हेरौं साच्चै हुन्छ कि नै। त यो प्रुफ गर्नको लागि हामीले गिवन लेखौं। जस्तै हामीले थ्योरम पढेर यो थ्योरमबाट चाहिँ फिगर बनायौं अनि यो फिगरबाट एबीसीडी के हो त एउटा प्यारालोग्राम हो एबीई के हो त एउटा ट्रायंगल हो। यी कुराहरुलाई मेन्सन गरौं। ट्रायंगल हेर्नुस् यहाँ तपाईहरुले बुझ्नु पर्ने कुरा के छ भन्दाखेरि हेर्नुस् त एउटा यो प्यारालोग्राम एबीसीडी कहाँ छ त एउटै बेस यो एबी भन्ने बेसमा छ र कहाँ छ त यो एबी प्यारलल डीसी। त हामीले यहाँबाट के कुरा बुझ्यौं थ्योरमले भनेको कि एउटै बेसमा र एउटै प्यारालेलमा छ भने प्यारालोग्राम को एरिया ट्रायंगल को भन्दा डबल हुन्छ अर्थात ट्रायंगल को एरिया प्यारालोग्राम को भन्दा हाफ हुन्छ। The area of parallelogram is double to the triangle. The area of triangle is a half of the parallelogram. The same things. The both are standing in the same way. So let's prove that. The यो prove गर्नको लागि हामीले यति गरिसकेपछि now अब यसपछि हामीले के प्रुभ गर्नुपर्ने छ त्यो लेखौं। To prove
हामीले प्रुभ गर्नुपर्ने के त भन्दाखेरि 1 नम्बरमा एरिया अफ प्यारालिलोग्राम ABCD is equal to double of area of triangle ABE। यो भन्नु र मैले 2 नम्बर भनेर मेन्सन गरे, यही 2 लाई यतातिर फालेपछि 1/2 एरिया अफ प्यारालिलोग्राम ABCD is equal to एरिया अफ ट्रायंगल ABE। हामीले यहाँबाट के कुरा बुझौं कि प्यारालिलोग्राम को एरिया ट्रायंगल को भन्दा दोबर हुन्छ भने, डबल हुन्छ भने ट्रायंगल को एरिया प्यारालिलोग्राम को भन्दा हाफ हुन्छ। यही रिलेसनलाई हामीले प्रुभ गर्नको लागि वी हैव टु डू कंस्ट्रक्सन। व्हाट वी हैव टु डू, र यो कंस्ट्रक्सन हामीले के गर्नु पर्छ भन्दाखेरि, र कंस्ट्रक्सन यो जुन ट्रायंगल को साइड हुन्छ नि, त्यो ट्रायंगल को साइड सँग प्यारलल हुने गरी एउटा लाइन कंस्ट्रक्ट गर्नु। यहाँ ABCE र F भन्ने अर्को के बन्न गयो, हाम्रो ट्रायंगल बन्न गयो। F भन्ने प्वाइन्ट राखेपछि F भन्ने के भयो त, हाम्रो एउटा प्यारालिलोग्राम बन्न गयो। त अब हामीले यहाँ कंस्ट्रक्सन के गर्यौं भन्दाखेरि है, हामीले के गर्यौं त, AF प्यारलल BE इज ड्रन, हामीले ड्र गर्यौं। अब लेट्स प्रूफ। हिजो हामीले थ्योरम नम्बर 1 प्रूफ गर्दै गर्दाखेरि हामीले थाहा छ स्टेटमेन्ट, रिजन एन्ड के आधारमा टेबल बनाएर हामीले प्रूफ गर्नुपर्ने हुन्छ। सो लेट्स डू, वी हैव टु मेक अ टेबल फर्स्ट अफ अल। सो लेट्स मेक अ टेबल। अब यसमा सिरियल नम्बर, स्टेटमेन्ट, सिरियल नम्बर एन्ड रिजन एकदमै सजिलो छ। हामी 3 स्टेपमा प्रुफ गर्छौं। कसरी भन्दाखेरि थ्योरम नम्बर 1 सम्झ्यौं हामीले। थ्योरम नम्बर 1 मा के पढेका थियौं, द प्यारालिलोग्राम स्ट्यान्डिङ अन सेम बेस बिट्विन द सेम प्यारलल लाइन आर इक्वल इन एरिया। अर्थात एउटै बेस र यही प्यारलल लाइनमा यदि प्यारालिलोग्रामहरु छ भने तिनीहरुको एरिया इक्वल हुन्छ भन्ने हामीले पढेको। आज पनि हामी यो फिगरमा पनि हेरिरा छौं, एउटा ABEF भन्ने प्यारालिलोग्राम र ABCD भन्ने प्यारालिलोग्राम, दुईटा प्यारालिलोग्रामहरु के छन् त, एउटै बेसमा छ। त्यही कुरा हामी लेख्दै छौं। प्यारालिलोग्राम ABCD is equal to प्यारालिलोग्राम ABEF। रिजन के त, हाम्रो स्टेट नम्बर 1, थ्योरम नम्बर 1 त्यो लेख्न त मिलेन। यहाँ के लेख्नु पर्यो भने चाहिँ बीइङ स्ट्यान्डिङ अन सेम बेस बिट्विन सेम प्यारलल लाइन। यही रिजनबाट हामीले चाहिँ के देखाउन सक्छौं भन्दाखेरि यी दुईटा प्यारालिलोग्रामहरु एक आपसमा इक्वल छ। अब हामीले एउटा अर्को कुरा सम्झ्यौं कि कुनै पनि प्यारालिलोग्रामको डायगोनलले त्यो प्यारालिलोग्रामलाई बाइसेक्ट गर्छ। अर्थात यतापटिको प्यारालिलोग्रामलाई हामी हेरौं त, ABEF भन्ने प्यारालिलोग्राममा यो AE भन्ने डायगोनल भएको हुनाले ABE भन्ने ट्रायंगल यो प्यारालिलोग्रामको के हुन गयो त, हाफ हुन गयो। अर्थात ट्रायंगल ABE is equal to half of प्यारालिलोग्राम के त ABEF र यसको रिजन हामीले के लेख्छौं भन्दा बीइङ डायगोनल अफ प्यारालिलोग्राम bisect the प्यारालिलोग्राम। अब 3 नम्बरमा हेरौं, प्रुफ भइसक्यो। हौ सजिलो, कस्तै सजिलोसँग त भन्दाखेरि
एबीईएफ सँग एबीसीडी इक्वल छ है। एबीईएफ सँग एबीसीडी इक्वल छ भने यसको ठाउँमा यो राख्न मिल्यो। त्यसकारणले ट्रायंगल एबीई इज इक्वल टू 1/2। हेरौँ त यो दुईटा इक्वल छ भने यसको ठाउँमा यो राख्न पाइयो। सो प्यारालोग्राम एबीसीडी from statement 1 and 2 यसरी हामी थ्योरम नम्बर 2 प्रुभ गर्न सक्छौं।